random vlog. This is Road Diaries and I am posting my name is Kathmandu. You know me very well. I'm the Road Diaries, aka Road Diaries Kathmandu. आज random vlogs में फेरि निस्किन्छु म हैन मेरो दिमागमा ट्याक्क के आयो भन्दाखेरि मेरो दिमागमा चिलान्चोले ब्याक्ट हाने के वाइ आई एम डुइङ भन्दाखेरि 6 बजे क्लास छ भर्खर 5 बज्यो सो यो के भइरहेछ केटिएम अडियन्स यता अलिकति वानी सेवा यता भएर अलिक गाह्रो भएर होला चिलान्चो ल गाइस आजको चाहिँ रोड पुगे उकालो नैक्यापको उकालो र नैक्यापको उकालो पुगेपछि तपाईँले यहाँ दुईवटा बाटो देख्नुहुन्छ एउटा मलम्बु इन्द्रखान जाने बाटो जुन चाहिँ गाउँचोकमा रहेको छ अनि अर्को किर्तिपुरतर्फ जाने बाटो जुन चाहिँ राइट साइडमा रहेको छ यहाँ चाहिँ अब ब्रिज बन्दैछ आकाशे पुल निर्माण हुँदैछन् भने हामी राइटतर्फ जाँदैछौँ राइटबाट गयो भने हामी पुग्नेछौँ किर्तिपुरको चिलान्चो जानको लागि चाहिँ म किर्तिपुर हुँदै जाँदैछु जस्तो कि इन्डिकेटर पनि बालिसकेँ मैले त्यो गाडी चाहिँ स्कुटर चाहिँ ओभरलोड जस्तो छ है यता देख्दा यार अगाडि के नभनिकन भाग्दिएर भने म र एउटा मेरो साथी शैलेश भन्ने जुन मेरो यो बाइकको नाम पनि शैलेश हो त्यो थियो है पछाडि दुईजना त अगाडि तुफान भाग्दिरहेको हामी दुईजना त पछाडि कहाँ परेर हेरेर बसिरहेको थियो बट त्यो चितुवालाई केही गर्नु मन थिएन होला है हामी चाहिँ यही ठाउँमा ल त्यतिखेर यो त अन्धकार थियो बाटो बनेको थिएन अर्कै क्या हामी चाहिँ माथि जाँदैछौँ होइन के भएछ त यो बाटोमा छ नि स्कुटर सिँगाएर आउने लमा साइको यो बाटो ढलान सलान केही गरेको थिएन है चितुवा त यहाँ हेर्छ बाटो काट्नु खोजिहाल्यो त्यसपछि त बसेकै हो त्यसो चाहिँ मैले अभोइड त गरेको थिएँ धेरैलाई सिधै हामी यहाँबाट फेरि माथि दायाँ बायाँहरू हेर्दै आइरहन्छ हेरौँ फेरि अब यहाँबाट सिधै उकालो दुईवटामा मेरो त दुई गेली पनि तान्दो रहेछ नि त भाइ है दामी छ नि त यो दामी आफूले गएको भने चाहिँ दामी छ यो यहाँबाट माथि यताबाट उकालो छ नि त फेरि यो डेन्जर फेरि उकालो छ त्यसपछि पनि उकालो छ हामी फेरि उकालो जाँदैछौँ हामी फेरि उकालो जाँदैछौँ यो लास्ट हो यहाँबाट हामी उकालो फेरि कोही भन्नु यो रहेको छ Welcome to the Kirtipur guys. One of the hardest to conquer the valley, the city of Nepal Valley. यो हो किर्तिपुर किर्तिपुरमा यहाँलाई स्वागत छ किर्तिपुरबाट अब हामी जाँदैछौँ एउटा प्रचलित गाइस यहाँ पहिला पुरानो धारा रहेको छ यो धारा ऐतिहासिकै छ नि भित्र पानी ट्याङ्की यो धारा जुन चाहिँ अहिले बन्द अवस्थामा थियो पहिला आउँथ्यो भने अहिले आउँदैन र यो हो हाम्रो बाघ भैरवको मूल ढोका जुन चाहिँ 3 ल्याङ्ग्वेजले एउटा नेवारी एउटा नेपाल भाषा र अर्को देवनागरीमा लेखिएको छ जुन चाहिँ अद्वितीय बाघ भैरवमा स्वागत छ सबैलाई वेलकम टु मान्छेहरू यसको लागि खिच्न आउँछ नि यो रहेको छ अब पार्किङ बेल्ट and we are here to capture this one and mostly the scenic view and the sightseeing. The range is about 20 meters. Careful.
You can see the ancient technique, होइन जारू हिटी मा पानी अहिले पनि बगिरहेछ रे अहिले पनि आउँछ दिस इज हाउ वर्क्स पानी अहिलेसम्म छ जारू हिटीमा दिस इज जस्ट साइड बाघ भएर अगाडि छ र यहाँ एउटा इन्ट्रेस्टिङ मूर्ति पनि भेट्यो तीन मुखे नै हुनुपर्छ यो So, तीन मुखे मैले पहिले चाहिँ देखाएको थिएन होइन यो चाहिँ मैले फर्स्ट टाइम देखाएँ यार अस्ति एकदममा दत्तात्रेय हुनुहुन्छ ए विश्वकर्मा रहेछ नि त विश्वकर्मा यो चाहिँ मूल गणेशको मन्दिर रहेको छ बाघ भैरव अगाडिको मूल गणेश हेलो के भयो बोल के भयो केही सोध्नु मन थियो हेलो वी आर इन द उमा महेश्वर पार्वती टेम्पल र म आज एउटा अर्को कुरा पनि जानकारी के दिन्छु भन्दाखेरि जसको चाहिँ बिहे भएको छैन उसले चाहिँ बिहान आएर यो मन्दिर देखाउँछु यो मन्दिर आएर दर्शन गर्नुपर्छ अरे यो मन्दिर आएर दर्शन गऱ्यो भने चाहिँ बिहे चाँडै हुन्छ अरे रहेको छ हाम्रो लाखे र यहाँबाट देखिने दृश्य खाँचा छ खाँचो ओ माई गड माथि आइसकेपछि यति त जानै पर्यो उमा महेश्वर यो रहेको छ उमा महेश्वर टेम्पल यहाँ चाहिँ किचेर राखेको छ र यस्तै घटना एउटा उसमा पनि छ भक्तपुर उमा महेश्वर किर्तिपुरमा रहेको उमा महेश्वर टेम्पल मस्ट फेसिनेटिङ यहाँ चाहिँ एउटा अर्को मन्दिर पनि छ जुन चाहिँ म अहिले आइम लेट गेटिङ लेट छ बजी छ यहाँबाट हेरेर चाहिँ उमा महेश्वर यस्तो छ तपाईँले हेर्नुभयो भने काष्ठकला हेर्नुभयो भने कामसूत्र देख्नुहुन्छ बट इग्नोर द्याट कामसूत्र एन्ड यु विल फाइन्ड द अमेजिङ या कामसूत्रलाई नेगेटिभली हेर्न त मिल्दैन होइन ओ माइ गॉड यो भ्यू राम्रो छ मलाई पनि बाघ भैरव भन्दा र म यहाँ अझै उता बाटो बिग्रेको हुँदाखेरि अब यताबाट हेर्नु पर्ने होइन place. This is Chilancho. This is Chilancho आइसकेका छौँ धेरै पछि चिलान्चो ओके यो चाहिँ मर्मतको कार्य हुँदो रहेछ यता सो दिस इज ब्याक टु द 100 years back Chilancho one of the oldest and Chilancho the Buddhism born भन्ने ठाउँ हुँदैन okay we will see a place यहाँ राजाहरूको केही राजा प्रताप मल्ल हुनुपर्छ यो मेरो विचारमा या कुनै मल्ल राजा चैस्थितिन मल्ल यताउति हुनुपर्छ रानी र बच्चा छोरा साथमा यो रहेको चाहिँ चिलान्चो and this
वज्र यो ठुलोमा चाहिँ घेरिरहेको छ द्याट इज सर्कुलेट गरिरहेको छ यसकोले अनि यहाँ बीचमा पञ्चधातु पञ्चबुद्ध ध्यानी बुद्धहरू जसरी चाहिँ स्वयम्भूमा जसरी बसेछ पञ्चध्यानी बुद्धहरू यसमा पनि त्यही ध्यानी बुद्धहरू छन् यो चाहिँ माला यहाँ चाहिँ देवी हो देवीको फोटो रहेको छ भने मूर्ति रहेको छ भने यो चिलान्चोमा चाहिँ ऐतिहासिक 500 ब्याक टु गयो भने चाहिँ थाहा पाउन सकिन्छ नत्र त अब यो स्तूप हेरौँ यहाँ कतिवटा स्तूप छ तपाईँलाई 5 वटा यहाँ चाहिँ बीचको स्तूप चाहिँ छ नि यहाँ नाग 2 वटा छ र यहाँ पनि रहेको छ ध्यानी बुद्ध हो कि भन्ने अनुमानित गरेको यो रहेको छ चिलान्चोको मेन स्तूप ध्यानी बुद्ध पञ्च होइन यो त 4 वटा मात्र होला सो यहाँ रहेको छ यो रहेको छ अहिलेको किर्तिपुरमा रहेको ठुलो बेलको रिजेम्बल गर्छ यसले चाहिँ यो चाहिँ सानो बेल भयो अहिलेको किर्तिपुरमा चाहिँ बाघ भैरवको अगाडि चाहिँ ठुलो बेल रहेको छ यहाँ पनि सेम डिजाइनमा इँटा कति ब्याक टु लुम्बिनीमा र लुम्बिनीमा पनि यसरी नै इँटा हालेको स्तूपहरू देख्न पाइन्छ यहाँ पनि त्यही र यो रहेको छ हाम्रो नागदह So we are in the Chilancho मेरो दिमागमा आज आएको चिलान्चोको मूर्ति जस्ट आयो अहिले ऱ्यान्डमली हिँडिहालेँ म सो तपाईँहरूलाई यो भ्लग कस्तो लाग्छ त्यो चाहिँ भनिदिनु होला चिलान्चोमा हेर्नु खोजेको त्यो पनि भन्नु होला र दिस इज बुद्ध है यो चाहिँ तपाईँले दीपाङ्कर बुद्ध भनेर चिनिन्छ बिकज यो स्वयम्भूमा पनि छ 7th सेन्चुरी दीपाङ्कर बुद्धको बारेमा बुद्ध भनेको एउटा स्थिति हो है फेरि बुद्ध महान यताउति अब म भन्न चाहने स्पिरिचुअलिटी हिसाबले तपाईँहरू बुझ्न चाहनुहुन्छ भने चाहिँ यु हेभ टु लर्न समथिङ मोर मलाई पनि त्यति धेरै ज्ञान त छैन यो एउटा युनिक रहेछ सो यसमा चाहिँ स्तूपको माथिको चैत्य छैन तर अगाडि निकाल्न मिल्यो जस्तो बनाएको छ यो बट इट्स ओके स्टिल रिजेम्बल्स द स्तूप भनेरै थाहा हुन्छ सो दिस इज चिलान्चो एन्ड आई एम हियर एट द चिलान्चो थ्याङ्क्स फर वाचिङ भिडियो सी यु गाइज